आज यो भिडियोमा हामीहरू टिकटक आइडी कसरी बनाउने अनि त्यसमा भिडियो कसरी हामीले अपलोड गरिन्छ भन्ने कुरा सिक्नेछौँ। पहिला बनाएको टिकटक आइडीहरू चाहिँ चाँडै बिग्रिन्थ्यो, तर यो तरिकाले फलो गरेर भिडियो अथवा टिकटक बनाउनु भयो भने तपाईको आइडी बिग्रिदैन र भिडियोमा पनि बुस्ट मिल्नेछ। सो यो भिडियोलाई नछुटेकन हेर्नु होला। त्यसको लागि तपाईले सबैभन्दा पहिला टिकटक एपलाई चाहिँ खोल्नु होला। त्यसपछिबाट प्रोफाइल लेखेको ठाउँमा क्लिक गर्नु होला। त्यसपछिबाट साइन अप भन्ने अप्सन आउँछ, तपाईले त्यहाँ क्लिक गर्नुभयो भने हुन्छ। मसँग चाहिँ अलरेडी अकाउन्ट भएको कारणले गर्दाखेरि मैले चाहिँ एड अकाउन्टमा क्लिक गर्नेछु। तपाईहरुले पनि यो मेथडलाई फलो गर्न सक्नुहुन्छ। यहाँ गइसकेपछि चाहिँ धेरैवटा अप्सन आउँछ। यहाँनेर युज फोन नम्बर भनेको छ, त्यसबाट कन्टिन्यू विथ फेसबुक भनेको छ अनि कन्टिन्यू विथ गुगल ट्विटर सबै अप्सनहरू चाहिँ यहाँनेर रहेका छन्। तपाईहरुले सबैभन्दा राम्रो चाहिँ गुगलबाट बनाउनु भयो भने पछिबाट आइडी रिकभर गर्न सजिलो हुन्छ। गुगलमा हामीले क्लिक गरिसकेपछि यहाँनेर हामीले आफ्नो जन्ममिति डेट अफ बर्थ सेलेक्ट गर्नुपर्ने हुन्छ। यसमा जन्ममिति सेलेक्ट गर्दाखेरि चाहिँ हामीले 18 वर्षभन्दा माथिको हाम्रो एज छ भने चाहिँ 18 वर्षभन्दा माथि बनाउनु होला। जस्ट मैले पनि यहाँनेर आफ्नो चाहिँ 18 भन्दा माथिको बनाउने छु। यदि तपाईहरुले 18 भन्दा मुनिको बनाउनु भयो भने चाहिँ टिकटकमा लाइभ जान मिल्दैन अनि तपाईहरुले इन्कम पनि गर्न सक्नुहुन्न। सो तपाईहरुले चाहिँ आफ्नो डेट अफ बर्थ राख्दाखेरि एक्ज्याक्ट कतिको हुनुहुन्छ, यदि तपाईहरुलाई चाहिँ 18 भन्दा माथिको बनाउनु छ भने 18 भन्दा माथिको बनाउनु होला। त्यसपछिबाट हामीहरुले चाहिँ नेक्स्ट गरिसकेपछि आफ्नो निक नेम राख्नु पर्ने हुन्छ। यो चाहिँ डिस्प्लेमा सो हुने नेम हो। सो तपाईहरुले आफ्नो नेम के छ अथवा के राख्न चाहनुहुन्छ त्यही नै राख्नु होला। जस्ट मैले चाहिँ आफ्नो युट्युबको अकाउन्टको लागि मैले ट्राई गरिरहेको छु। सो यहाँनेर टेक्सेन्सा भनेर लेखिदिने छु। यति गरिसकेपछि चाहिँ हाम्रो अकाउन्ट चाहिँ बनिसकेको छ। तर अब यसलाई चाहिँ हामीहरुले भेरिफाई गर्नुपर्ने हुन्छ। यदि भेरिफाई गरेको छैन भने चाहिँ अकाउन्टहरु बिग्रिन्छ र बिग्रियो भने हामीले रिकभर गर्न सकिदैन। त्यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ सेटिङमा जानुपर्ने हुन्छ। माथि तपाईहरुले 3 डट लेखेको ठाउँमा क्लिक गर्नु होला। त्यसैबाट सेटिङ एन्ड प्राइभेसी लेखेको छ, यहाँनेर क्लिक गर्नु होला। यहाँ गइसकेपछि तपाईहरुले अकाउन्टमा क्लिक गर्नु होला। त्यसैबाट यहाँनेर अकाउन्ट इन्फर्मेसन भनेको छ, यहाँनेर चाहिँ तपाईहरुले क्लिक गर्नु होला। यहाँनेर देख्न सक्नुहुन्छ इमेलमा चाहिँ मेरो अहिले वाट लागिरहेको छ। यसमा गएर हेर्ने भने चाहिँ भेरिफाई इमेल भनेको छ। अब मैले चाहिँ यसमा भेरिफाईमा चाहिँ क्लिक गर्नेछु। त्यसैबाट सेन्ड कोड भनेको छ, यहाँनेर चाहिँ मैले क्लिक गर्दिने छु। त्यसैबाट कोड लगाउनु पर्ने हुन्छ। अब यहाँनेर चाहिँ इन्टर 6 डिजिट कोड भनेको छ। अब हामीले कोड लगाउनु पर्ने हुन्छ। यो कोड चाहिँ कहाँनेर आएको हुन्छ भन्दाखेरि हाम्रो जीमेल बक्समा आएको हुन्छ। त्यसैले हामीले गुगलमा आफ्नो जीमेल ओपन गर्नेछौँ। जस्ट जीमेल ओपन गर्नु होला। मैले पनि ओपन गरेको छु र यहाँनेर चाहिँ टिकटकले कोड ओटिपी पठाएको छ। यो कोडलाई चाहिँ मैले लगेर चाहिँ त्यहाँनेर राखिदिने छु। हजुरहरूले पनि त्यही काम गर्नु होला। त्यसैबाट चाहिँ हाम्रो अकाउन्ट चाहिँ भेरिफाई हुनेछ। अकाउन्ट भेरिफाई भइसकेपछि चाहिँ हामीहरुले पछिबाट अकाउन्ट बिग्रियो भने पनि हामीले चाहिँ मजाले रिकभर गर्न सक्नेछौँ। अब हामीहरुले भिडियो अपलोड गर्ने तरिका सिक्नेछौँ। जस्ट भिडियो अपलोड गर्दा चाहिँ तपाईहरुले प्लसको आइकन लेखेको ठाउँमा गएर बनाउन सक्नुहुन्छ। तर जुन ट्रेन्डिङमा आएको भिडियो छ त्यसमै बनाउनको लागि चाहिँ म्युजिकमा क्लिक गर्नु होला। त्यसैबाट युज दिस साउन्ड भनेको हुन्छ, यहाँनेर क्लिक गर्नु होला। त्यसैबाट यहाँनेर बीचमा गोलो अप्सन देखाएको छ, यसमा चाहिँ तपाईहरुले ट्याप गर्नुभयो भने यहाँनेर चाहिँ तपाईहरुको चाहिँ भिडियो रेकर्ड हुनेछ। जस्ट मैले भिडियो रेकर्ड गरिसकेको छु र यहाँनेर राइटमा क्लिक गर्दिने छु। त्यसैबाट चाहिँ हामीले सिम्पली नेक्स्ट गर्नेछौँ। नेक्स्ट गर्दाखेरि चाहिँ हामीले यहाँनेर बायोको अप्सनहरु छ। यहाँनेर चाहिँ हामीले बायोमा के लेख्ने त, भिडियोको डिस्क्रिप्सन, टाइटल जे पनि राख्न सक्छौँ। त्यसैबाट चाहिँ हामीले ह्याशट्याग युज गर्नुपर्ने हुन्छ। ह्याशट्यागमा चाहिँ फर यु पेज अथवा नेपाली टिकटक जे छ त्यो राख्नु होला। यति गरिसकेपछि चाहिँ हाम्रो अल प्रोसेस चाहिँ कम्प्लिट हुनेछ। सो यो मेथडलाई फलो गरेर चाहिँ तपाईहरुले कम्प्लिटली टिकटक आइडी भेरिफाइड भएको बनाउन सक्नुहुन्छ र भिडियो पनि बनाउन सक्नुहुन्छ। यो भिडियो के कस्तो लाग्यो, भिडियोलाई लाइक, कमेन्ट अनि शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। म नेक्स्ट भिडियोमा मिल्ने छु। तबसम्मको लागि बाइ बाइ, किप वाचिङ एन्ड स्टे सेफ।